सौभाग्यशाली औठी तिम्रो त्यो हातको भई सौभाग्यशाली औठी तिम्रो त्यो हातको भई इस पर समात्र पाए चाहिन अर्को केही सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने एक पल्ट देख्न पाए चाहिन अर्को केही म आफूलाई भाग्यमानी ठान्छु कि मैले चाहिँ तपाईँहरू पाएको छु है. तपाईँहरूको सुन्दर मुहारमा मुस्कानसँगै मलाई हेर्नुहुन्छ अनि तपाईँहरूको त्यो हातको औँलाले मेरो भिडियो सर्च गर्नुहुन्छ होला भन्ने मलाई विश्वास छ. थ्याङ्क यू सौलाई यति धेरै मायाको लागि है त. अनि म चाहिँ तपाईँहरूलाई अहिले फोनबाट भ्लग गरिरहेको छु अनि मेरो रुमको हालत देखाउँछु ल. मेरो जिन्दगी जस्तै मेरो रुमको हालत चाहिँ यस्तो लथालिङ्गै छ अहिले है. अनि मेरो सिपियु चाहिँ भाङभुङ भएको छ अब हो यस्तो भएर छ. सो अब चाहिँ म यो मिलाउँछु है त. यो गाउँको ठिट्टोमा यो गाउँको ठिट्टोमा कान्छा मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम आउँदै जाँदै गर्नु है सबलाई राम राम. गाउँको छोरोको हालत खराब छ अहिले है. अनि म चाहिँ अस्ति सन्डेदेखि चाहिँ बाहिर थिएँ. सन्डे म मिरिक गएको थिएँ त्यसपछि मन्डे फर्किएँ बेलुका 5 बजी अनि हिजो फेरि दार्जिलिङ जानुपर्ने अवस्था भयो सिपियु लगेर तर बनिएन है. अनि म ब्याक टु बेसिक्स भनेर भन्न चाहन्छु है. फेरि फर्केर आएर म मोबाइलमै आएको छु. मैले सुरु गर्दा मोबाइलबाट सुरु गरेको नि त होइन भ्लगिङ. त्यति बेला मेरोमा केही थिएन इक्विपमेन्ट कुनै थिएन खालि एउटा मोबाइल थियो हातमा क्या. अनि त्यति बेला सुरु गर्दा चाहिँ मैले गर्न सकेँ भने चाहिँ अब म किन सक्दिनँ त. सायद एक दुई दिनको लागि म मोबाइल युज गर्न सक्छु अनि मोबाइलबाट ब्लग गर्न सक्छु नि त होइन. के छ इट्स फाइन टु बी हुन्छ नि ब्याक टु आवर हुन्छ नि रुट्स होइन. अहिले म फर्केर मेरो जरामा आइपुगेँ अनि मैले सायद मेरो जरा बिर्सेको थिइनँ र नै म फर्किन सकेँ भनेर भन्न चाहन्छु है त. सो साथीहरू तपाईँहरू जति नै अगाडि बढे पनि आफ्नो जरा है आफ्नो घर परिवार होइन आफ्नो जग्गा आफ्नो जग्गाको वरिपरिको मानिसहरूलाई भुल्नुहुन्न भनेर भन्न चाहन्छु है त. सो आज चाहिँ म यो रुम सफा गर्छु स्पेसली यो सिपियुको यो मैले सबै निकालिरहेको छु क्याबिनेटहरू खोलिरहेको छु यसलाई पनि बनाउँछु हो. अनि यो रुमहरू सबै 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 मेस्ड अप छ यसलाई पनि म सफा गर्छु अब चाहिँ. किन भन्दाखेरि मेरोमा अहिले फुर्सदै फुर्सद छ हुन्छ नि मेरोमा अहिले फुर्सदै फुर्सद अनि फुर्सद मैले मजाले काम गर्न सक्छु है त. थ्याङ्क्यु साथीहरू जसले मलाई हेर्नुहुन्छ जसले मलाई सपोर्ट गर्दै हुनुहुन्छ है. हुन्छ नि आफूले गरिरहेको काम अचानक रोकिँदा चाहिँ दुःख चाहिँ लाग्छ होइन. अरूभन्दा पनि आफ्नो यो त मेरो बेहुली हो नि त होइन. मैले यो फर्स्ट ल्याउँदा मैले बेहुली ल्याउनु गएको भनेर भनेको थिएँ होइन. मेरो कम्प्युटर बिग्रिँदा त मलाई हेभी दुःख लाग्यो तर द अमाउन्ट अफ सपोर्ट द अमाउन्ट अफ लभ आई एम गेटिङ द्याट इज इमेन्स है. अनि त्यसको लागि चाहिँ म सबैप्रति आभारी छु है त. सो अब के गर्नु अब सफा गर्नु त होला. झरनाको पानी भन्दा शीतल तिम्रो छाया भन्ने भएर छ नि अब पहिले क्याबिनेट लगाएको नि है एकछिन ल. अब त मलाई समस्या हुन्छ नि कतिवटा कुराहरू हो. अब यो फोन त्यस्तो कन्भिनियन्ट हुँदैन नि त सो त्यस्तो स्मुथ हुँदैन अब भिडियो क्वालिटीहरू है भिजुअलहरू प्लस स्टेबिलिटी पनि त्यस्तो छैन होला. प्लिज एक दुई दिनको लागि चाहिँ तपाईँहरूले बुझिदिनु पर्ने हुन्छ. मैले खोलेको थिएँ क्याबिनेट कि सो अब चाहिँ म क्याबिनेट लगाइरहेको ल. ए ए ए ए ए ए ए कता गयो भने कता गयो धारा कता गयो खोला हुन्छ बजे. यो बोतलको पानी न त तिर्खाइ मेट्ने न त आँतै भिज्ने कठै बरी सो म थ्याङ्क्यु भन्न चाहन्छु. हाम्रो एकजना दादा हुनुहुन्छ हुनुहुँदो रहेछ है. उहाँले मेरो भिडियो हेर्नुहुँदो रहेछ अल द वे फ्रम मङ्गन सिक्किम है. उहाँले मलाई आज बिहानदेखि फोन गरेर भिडियो कल गरेर हुन्छ कि कसरी हुन्छ. उहाँले यो
कम्प्युटर रिपेयरहरूको काम गर्नु हुँदा चाहिँ कति धेरै क्या हुन्छ नि सिकाउनुमा कति धेरै हेल्प गर्नुभयो मैले कतिवटा कुराहरू सिकेँ मलाई त त्यो हुन्छ नि मलाई बाइक राइड गर्नु मात्र आउँछ नि त मलाई त्यो बाइकको कसरी बनाउँछ त्यसरी के आउँदैन हो सो मलाई यो चलाउनु मात्र आउँथ्यो आज मलाई धेरै कुरा उहाँले सिकाउनु भयो सो थ्याङ्क यू हाम्रो दादालाई दादाको नाम चाहिँ के छ मैले बिर्सेँ कि क्या हो मेरो फेरि नामहरू याद हुँदैन मलाई है मङ्गनबाट चाहिँ हुनुहुन्छ उहाँले यस्तै रिपेयरको काम गर्नुहुँदो रहेछ सो थ्याङ्क यू यति धेरै माया यति धेरै सपोर्ट पाउँदा चाहिँ आमामाम आफूलाई क्या हुन्छ नि लास्ट चाहिँ बवाल फिल गरिरहेको छु मैले हुन्छ नि खुसी लागिरहेछ सो यसलाई मैले रिसेटल गरेँ अब यसलाई म प्याकिङ गर्छु हो अहिले नै गर्दिनँ अहिले बेलुकातिर गर्छु किनकि भोलि फेरि लगेर जाने नि त बनाउनु सोनादा लाने भोलि चाहिँ हो कम्प्युटर रिपेयरिङ सेन्टरमै लाने सोचिरहेको छु लेट्स सी के हुन्छ जे भए पनि बनाउनै पऱ्यो होइन गर्नै पऱ्यो त्यस्तो छ कुरा चाहिँ सम्हालिन्छ कहिले मन कहिले त्यसै अतालिदिन्छ गीतहरूले पनि भन्छ नि त होइन त्यही हो सम्हालिन्छ कहिले मन कहिले त्यसै अतालिदिन्छ साज्न खोज्छु आँखामा सपना आँसुले नै पखालिदिन्छ सम्हालिन्छ कहिले मन कहिले त्यसै अतालिदिन्छ अतालिने अवस्था छ अहिले मेरो ओके आमा मलाई चाहिँ काम कहाँबाट सुरु गर्नुभयो कि त्यस्तो अवस्था भयो छ्या के सोच्छु म यो जिन्दगीमा सबै अधुरो रहिदिन्छ बिहानी आउँछ आशा बोकेर फेरि निराश बनाइदिन्छ साज्न खोज्छु आँखामा सपना आँसुले नै पखालिदिन्छ सम्हालिन्छ कहिले मन कहिले त्यसै अतालिदिन्छ जे भए पनि मलाई चाहिँ जति ज्यादा दुःख लाग्छ नि मलाई जति धेरै मन दुख्छ नि उति जोस आउँछ क्या हुन्छ नि काम गर्ने अनि स्पेसली म पुरा गीत गाउँछु त्यति बेला चाहिँ मलाई पुरा गीतहरू आउँछ क्या मेरो त्यो इट्स अ गिफ्ट हुन्छ नि भगवान्ले दिएको एउटा मलाई त्यो वरदान मान्छु क्या भोक लाग्छ मन दुख्यो भने भात खान्छु पुरा हो अनि के अरे गीत गाउँछु पुरा काम गर्छु पुरा क्या हुन्छ नि आज त मेरो काम गर्ने साधनै बिग्रिएपछि पो गाह्रो भइरहेछ त तर जे भए पनि आइएम ट्राइङ टु मेक दिस भिडियो टु जस्ट अपडेट दिनको लागि तपाईँहरूलाई आरजे सागर विल बी ब्याक है एकदमै दामी दामी कुराहरू लिएर आउनेछ अनि एक दुई दिन चाहिँ तपाईँहरूले प्रतीक्षा गर्नुपर्छ होला सायद त्यो पनि नपर्नु पनि सक्छ फिङ्गर क्रस्ट कि भोलि मेरो कम्प्युटर बन्यो भने त बवाल भइहाल्छ अझै कुकिङको राम्रो राम्रो कुराहरू लिएर आउने होइन त्यति मात्र अझै अन्य कन्टेन्टहरू पनि छ अनि आफ्नो ओरिजिनल गीत पनि लिएर आउनुहोस् मलाई तपाईँहरू समक्ष हो तर साथ चाहिँ तपाईँहरूको बवाल चाहिन्छ अनि जुन चाहिँ मैले पाइ पनि राख्छु आफूलाई भाग्यमानी पनि ठान्छु है त सो अब म काम गर्छु एकछिन अनि तपाईँलाई म केही समय पश्चात भेट्छु नि ल बिस्तारै बिस्तारै यो सिङ्गिँदै छ है कमसेकम यतिको त आयो हो यतिको त सिङ्गारेँ मैले कि अब अझै गर्नुपर्छ डल्लै बाँकी छ ल अहिले चाहिँ मलाई आमाले भात खानको लागि बोलाउनु भयो सो म भात खानु गए भएन कम्प्युटर भोलि सोनादा लानु पर्ने भयो कुन दादाले बनाइन्छ अरे जो गाडी भएको छ भात सब्जी देखाउँदिनु ल आलु झोलसँग भात खाँदैछु त्यस्तो खान्छ ठिकै छ मिठो भात आलुको झोल र भात मजाले खाइयो अब त्यो अलिकति काम छ त्यसलाई कन्टिन्यू गर्छु है अनि त्यसपछि एउटा सुटको लागि जानुपर्छ म हो फेरि कुकिङ एपिसोड सुट गर्दैछु नि त सो के भन्न चाहन्छु भन्दाखेरि विश्वास क्या मेरो कम्प्युटर बिग्रिरहेको छ तर पनि आज हामी सुट गर्दैछौँ एउटा एपिसोड कुकिङ एपिसोड लेट्स कुक विथ छेउ हुन्छ होइन सो त्यो चाहिँ हो विश्वास क्या मलाई विश्वास छ मेरो कम्प्युटर बनिन्छ भनेर सो सुट गरिरहेको छु क्या सो क्या त्यस्तो हुन्छ सो म यो कम्प्लिट गर्छु अनि तपाईँहरूलाई भेट्छु सायद एन्ड पनि गर्छु होला भिडियो ल
अलिकति छ यस्तो सबै लगभग सबै सेट भइसकेको छ ल. सो जसो त यति नै हो आज मैले सेट गर्न सकेको चाहिँ, अझै अबलाई टाइम दिएर गर्नुपर्छ हो सब, अलिकति टाइम भ्याउँदिनँ होला म. ठिकै छ यतिकै, त्यो एक दुईवटा खोजेर म मिलाइहाल्छु नि त्यो. ओके म चाहिँ हुन्छ नि यो यो जे पनि भयो मलाई चाहिँ लाग्यो कि ठिकै भयो जस्तो लाग्यो. यो दुई महिनादेखि यता मैले यति धेरै काम गर्दैछु, यति धेरै स्पिड हुँदैन, यति धेरै पेससँगले चाहिँ म अगाडि बढिरहेको छु कि मलाई चाहिन्थ्यो होला क्या सर्ट टर्न, एउटा सानो एउटा हुन्छ नि पज मलाई चाहिन्थ्यो होला है, मलाई अलिकति ब्रेक स्पिड ब्रेकर चाहिन्थ्यो होला भन्ने जस्तो फिल भयो क्या. त्यसले गर्दा यो चाहिँ मेरो लागि इट वर्क्स एज अ स्पिड ब्रेकर क्या. अचानक कम्प्युटर बिग्रियो बास स्टप क्या, सब ठप्प भयो नि त. सो मलाई पनि थाहा छैन मैले के को लागि यति धेरै अब हुन्छ नि म यति धेरै स्पिडली कुदिरहेको थिएँ, यति धेरै पेस मैले किन लिइरहेको थिएँ मलाई त्यसको पनि थाहा छैन. जस्तो मेरो अब हुन्छ नि मेरो पर्सनल रिलेसनहरू पनि कतिचोटि पछाडि छुट्टिरहेको थियो होइन, मनको मान्छेहरू पनि पछाडि छुट्टिरहेको थियो, समय दिनु नपाइरहेको अभाव त्यो समस्याहरू भइरहेको थियो. सो आई थिङ्क लाइफमा हामी वी अल निड एउटा सडन पे पस क्या हुन्छ नि, त्यो लाइफमा जे पनि नराम्रो हुन्छ नि त्यसलाई हामी सोच्नु पऱ्यो कि यो चाहिँ मेरो लाइफको मेरो स्पिडलाई कन्ट्रोल गर्ने स्पिड ब्रेकर होला भनेर सोच्नुपर्ने रहेछ क्या. मैले त्यही सोचेँ हिजो पनि म बनाउनु गएँ, बनाउनु गएर आउँदा घरमा आउँदा सोच्दै थिएँ क्या इफ बनिएन भने घरमा आएर त्यस्तै समस्या भयो भने म फोनले नै भ्लग बनाउँछु आज चाहिँ भनेर भन्दै थिएँ कि. जस्तो घरमा आएँ बनिएन होइन, कम्प्युटर बनेकै छैन. त्यसपछि मलाई यस्तो भयो कि आच भन्ने भयो क्या, होस् हो गर्दिनँ भन्ने भयो क्या, गर्दिनँ नि त भन्ने भयो क्या. किन गर्नु, भिडियो बनाउँदिनँ म होस् मोबाइलले बनाउँदिनँ किनकि ठिकै छ नि त भनेर म सुत्दिएँ होइन. म दिउँसै सुतेँ हिजो अनि बेलुका मजाले निन्द्रा लाग्यो अनि बिहान आज बिहान उठेर म एक महिना जस्तो भएको ग्याप भएको होइन, मर्निङ वक पनि गएँ आएँ नुहाएँ अनि त्यसपछि पोजिटिभ एनर्जी आयो क्या मेरोमा. सो अहिले मैले त यो भिडियो बनाउँदा आई ह्याभ मोर पोजिटिभ एनर्जी देन अब त्यो नराम्रो फिलिङ्स क्या. मैले हिजो बनाएको भए अलिक दुःख लाग्दो भिडियो हुन्थ्यो होला त्यसमा किनकि धेरै नेगेटिभ भिडियो थियो नि त, तर आज चाहिँ पुरा पोजिटिभ एनर्जी छ. सो म त्यही भन्छु क्या, यु डोन्ट ह्याभ टु लुक कुल अल द टाइम हुन्छ नि, अनुहारमा डन्डी बनाउँदा पनि ठिकै छ क्या, अनुहारमा चाया आउँदा पनि ठिकै छ. सधैँ हामी कुल देख्नुपर्छ भन्ने छैन, कोही बेला हुन्छ नि हाम्रो ड्रेस कोडहरू नमिल्दा पनि हामी ठिकै छौँ क्या. अनि यो पनि भन्न चाहन्छु हामी बिङ अ क्रिएटिभ पर्सन तपाईँ सधैँ क्रिएटिभ हुनुपर्छ, एभ्री टाइम यु ह्याभ टु क्रिएट समथिङ न्यू भन्ने पनि छैन क्या. कोही बेला हामी त्यो केही नहुँदा दिमागमा केही नसोच्दा पनि ब्युटिफुल छ क्या हुन्छ नि, दिमागमा केही भार नदिँदा पनि केही नजान्दा पनि हुन्छ नि, सबै कुरो जान्नुपर्छ भने केही नजान्दा पनि बवाल छ क्या. त्यही भन्छु म चाहिँ. सो मेरो लागि यो एउटा पस एउटा स्पिड ब्रेकर थियो. सो आई एम ह्याप्पी अहिले चाहिँ म हुन्छ नि, मलाई अस्तिसम्म चाहिँ हिजोसम्म चाहिँ मलाई पुरा तनाउ भइरहेको थियो, अहिले चाहिँ म एकदम आहा भनेर भइरहेको छ. ठिकै छ बन्ने भने पनि ठिकै छ, बन्नेन अलिक टाइम लाग्यो भने इट्स फाइन हुन्छ नि, मैले रेस्ट गर्ने मौका पाउँछु, मैले आराम गर्ने मौका पाउँछु हुन्छ नि. त्यही हो. थ्याङ्क यू फर वाचिङ. यो मोबाइलबाट गरेको भिडियो त्यस्तै हुन्छ, अलिअलि यताउता हल्ले होला, फुटेजहरू त्यस्तो राम्रो थिएन होला, कन्टेन्ट पनि त्यस्तो खास थिएन होला, र पनि मैले कोसिस गरेँ. मैले त्यही सोचेँ नि त, मैले सुरु मोबाइल फोनबाट गरेको भने म किन अहिले चाहिँ मेरो लागि किन चाहिँ यो कम्प्युटर नहुनु या मेरो लागि क्यामेरा नहुनु, मेरो लागि त्यो थोडी न मेरो लागि उयो हो र हुन्छ नि, मेरो लागि म कम्प्युटर छैन भने के म काम गर्न सक्दिनँ र, मेरोमा क्यामेरा छैन भने म के भिडियो बनाउन सक्दिनँ र होइन. त्यस्तै भए त मैले सुरु नै कम्प्युटरबाट क्यामेराबाट गर्थेँ होला नि त. मैले सुरु मोबाइल फोनबाट गरेँ भने मैले मोबाइल फोनबाट अहिले पनि भिडियो बनाउन सक्छु भनेर मलाई फिल गरेर चाहिँ बनाएको है त. थ्याङ्क यू फर वाचिङ. प्लिज डु लाइक, मन पऱ्यो भने कमेन्ट पनि गरिदिनु होला, अनि अझ मन पऱ्यो भने सेयर गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डु सब्सक्राइब अनि हिट द्याट नोटिफिकेसन बटन, ताकि तपाईँहरूलाई मसँग जोड्न सजिलो हुन्छ है त. अहिलेलाई म तपाईँहरूबाट बिदा लिन्छु, बाई बाई, बब्बाल रहन चाहिँ नबिर्सनु है त.